हेमराज सर, pnbkhabar.com मा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अनि अब नेपालले त आफ्नो राजनीतिक नक्सा जारी गरे सर। तपाईहरुले त गर्न सक्दैन भन्ने खालको एउटा विचार राख्नु भएको थियो हैन? तर यो सरकारले त एउटा राजनीतिक नक्सा जारी गरेर देखायो नि, इन्डियाको अगाडि झुकेन त। यो सरकारले नभन्नुस् न सर, त्यही नेपालको नक्सा सार्वजनिक होला र हाम्रो लिपुलेख र कालापानी फिर्ता आउला भनेर हामीलाई 4-4 दिन गिरफ्तार गरेको छ। कोरोनाको 20 बाट हामी बाइतीगर मण्डलामा आन्दोलनमा आएका थियौं अनि त्यसपछि हामीले लगातार ब्ल्याकआउट गर्यौं। तपाईले पनि गर्नुभयो, हामी सबैले गर्यौं। र नागरिकको बल, नागरिकको दबाव, नागरिकको नैतिक समर्थनले गर्दाखेरि सरकारले लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको भूमि माटो सहितको त्यो नक्सा सार्वजनिक गरेको छ। यद्यपि यो पूर्ण हो भन्ने चाहिँ होइन। 15% काम सरकारले गरेको छ। 15% कामका लागि सरकारलाई धन्यवाद छ। तर यो एउटा ऐतिहासिक काम हो कि होइन, तपाई मान्नुहुन्छ कि मान्नुहुन्न? होइन, एक हिसाबको नागरिकको नैतिक दबावले, नागरिकको साथ समर्थनले, तपाईँ हाम्रो सहयोगले सरकारले एउटा साहस देखाएको छ। यद्यपि जबसम्म भारतीय सीमा सुरक्षा बल एसएसबी कालापानीबाट भारततर्फ जाँदैन र हाम्रो बीओपी चाहिँ कालापानीबाट उठाएर लिम्पियाधुरासम्म हामी राख्दैनौँ, तबसम्म चाहिँ सफल भएको चाहिँ मानिन्न। यद्यपि साहस चाहिँ देखाएको हो, यसका लागि चाहिँ सरकारलाई धन्यवाद दिएँ ल मैले पनि। तर यो भन्दा अगाडिका सरकारहरू, यो भन्दा अगाडिका पूर्व प्रधानमन्त्रीहरू अनि त्यो त्यसभन्दा अगाडिका शासकहरू पनि मौन भएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेकपाको यो सरकारले त नक्सा सार्वजनिक गरेर देखाइदियो नि, भारतलाई त ठाडो चुनौती दियो। पहिला के थियो भने पहिला हेमराज थापाहरू पनि थिएनन्, पहिला युवराजहरू पनि थिएनन्, पहिला अरू मान्छेहरू पनि थिएनन्। आजभोलि हामी पनि छौँ नि सर। हिजो के गरे त्यो होइन कि सिधै। हिजो वान सपना टाइम मान्छेहरू चाहिँ अन्धविश्वास गर्थे होइन, मूर्ति पुज्थे। आज मान्छेहरू चन्द्रमामा पुग्न थाले भने दिन अब हिजोका रहेनन् कि। हिजो त्यस्तै किसिमका नेताहरू थिए, त्यस्तै किसिमका जनता नागरिकहरू थिए। आज समय त्यो छैन नि त। आज हामी सरकारको राम्रो कामलाई समर्थन पनि गरिरहेका छौँ। ठिक छ, नेपालको नक्सा सार्वजनिक गरेको छ, यो साहसिक निर्णय हो। यद्यपि हामीले हरेकचोटि भनेका छौँ नक्सा सार्वजनिक गरियो, अब माटो फिर्ता ल्याउँ। माटो फिर्ता ल्याउनका लागि आफ्नो भूमि फिर्ता ल्याउनका लागि, आफ्नो राष्ट्रिय स्वाधीनता र अखण्डताका लागि हामीले कुन ठाउँमा लड्नुपर्छ, कहाँ लड्नुपर्छ, सरकारले आदेश दियो भने हामी सिमानामा जङ्गे पिलर बनेर उभिन तयार छौँ। सिमानामा हामी सिपाही बनेर केपी ओलीलाई लाग्ने गोली चाहिँ हामी हाम्रो छातीमा थाप्न तयार छौँ। यो कुरा त हामीले भन्दै आएका छौँ नि सर। राष्ट्रियताका लागि, स्वतन्त्रताका लागि, स्वाधीनताका लागि, देशका लागि, हाम्रो देशको भौगोलिक अखण्डताका लागि, हाम्रो देशको चाहिँ अस्मिताका लागि हामी जेसुकै कदम चाल्न तयार छौँ। तर लम्पसारवाद जनतालाई छल्ने ढाक्ने काम चाहिँ नगरियोस्। अभियसली हेमराजजी, जब सिमानाको कुरा आउँछ, जब राष्ट्रियता कुरा आउँछ, हरेक नेपालीको रगत उम्लिएर आउँछ र हरेक नेपाली एकजुट हुनुपर्छ र हामीले यो अडान राख्दै आएका छौँ। तर यति बेला भने तपाईँले देखिहाल्नुभयो केही माननीय ज्यूहरू सरकारले नक्सा सार्वजनिक गर्दाखेरि ताली बजाउन पनि हिचकिचाउनुहुन्छ। केही माननीय ज्यूहरू भन्नुहुन्छ भारतले एकतर्फी रूपमा नक्सा सार्वजनिक गर्यो, त्यस पछाडि नेपालले पनि आफ्नो राजनीतिक नक्सा जारी गर्यो, उहाँहरू भन्नुहुन्छ भारतलाई सोध्नु पर्थ्यो। यो कस्तो खालको दाना पानी बोल्या हो कि सर? यो प्रायोजित अभिव्यक्ति हो कि के हो यो? मैले हरेक मिडियालाई भन्दै आएको छु, हरेक मिडियाकर्मी साथीहरूलाई के भन्दै आएको छु भने त्यस्ता किसिमका देशद्रोही, त्यस्ता किसिमका राष्ट्रघातीहरूको नाम लिएर भाइरल बनाउने काम, तिनीहरूलाई चर्चामा ल्याउने काम नगरौँ। नम्बर 1 कुरा, जोले त्यो भन्नुभएको मैले पनि उहाँहरूका कुराहरू सुनेको छु। उहाँ माननीय ज्यू पनि नभनौँ, त्यस्ता किसिमका राष्ट्रघाती, त्यस्ता किसिमका देशद्रोहीहरूलाई नेपाल प्यारो छैन भने, भारत प्यारो छ भने तिमीहरू भारत गइहाल, होइन भने नेपाली जनताले तिमीहरूको कठालो समातेर लखेट्ने दिन आउनेछ। होइन, पैसा छैन, भाडा छैन, भारत जाने खर्च छैन भने 1-1 रुपियाँ, 2-2 रुपियाँ, 10-10 रुपियाँ उठाएर तिनीहरूलाई भारततर्फ लखेटिदिउँ। होइन भने यिनीहरूलाई कालो मुसो दलेर आगामी निर्वाचनमा यिनीहरूको जमानत जफत हुने गरी यिनीहरूलाई चाहिँ यिनीहरूकै निर्वाचन क्षेत्रमा धुल चटाउनुपर्छ। यस्तो देशद्रोही कुरा गर्नेहरूलाई नेपालमा बस्ने छुट छैन। ओके सर, पढाइको सिलसिलामा, रोजगारीको सिलसिलामा हैन नेपालीहरू संसारका कुना काप्चामा पुगेका छन्। तर जब राष्ट्रियताको सवाल आउँछ नेपालीहरू एकजुट हुन्छन्, नेपालीहरू आफ्नो मातृभूमिको बारेमा बोल्ने गर्छन्। त्यस्तै गरी भारतीय चलचित्रमा उत्कृष्ट काम गर्दै आउनुभएकी नेपाली मूलकी नायिका मनिषा कोइरालाले नेपालको बारे अभिव्यक्ति दिँदाखेरि यति बेला भारतीय मिडियाहरू एकदमै विपक्षमा खनिएका छन् र यस्तो खालको आरोप लगाएका छन् कि चीनको बहकाउमा लगाएर भारतको विरोध गरे कि भनेर समेत आरोप लगाएका छन्। यसलाई कसरी हेर्नु भएको छ सर? मैले सुनेको छु, म हरेक राष्ट्रको
राष्ट्रभक्ति नेपालीलाई मनिषाको पक्षमा डिफेन्स गर्न आग्रह गर्न चाहन्छु। मनिषाले आफ्नो कर्म बेचेकी हुन्, मनिषाले आफ्नो काम बेचेकी हुन्, मनिषाले आफ्नो मेहनत आफ्नो कलालाई बेचेकी हुन्। मनिषाले कसैको गुलामी गर्नुपर्छ, कसैको चाहिँ जी हजुरी गर्नुपर्छ भन्ने छैन। जसरी उनीहरूले भारतका खाओगे चिनका गाना गाओ तुम भनेर भारतीय मिडियाहरूले लेखिरहेका छन्। मैले भारतीय मिडियाको उदाङ्गो चरित्रलाई नजिकबाट हेरेको छु। मैले जेएनयूका आन्दोलनहरूलाई नजिकबाट निहालिरहेको छु। मैले चाहिँ चन्द्रशेखर आजादका आन्दोलनहरूलाई नजिकबाट निहालिरहेको छु। मैले गुजरातका हार्दिक पटेलको आन्दोलनलाई नजिकबाट निहालिरहेको छु। अहिलेकी जेएनयूकी सभापति ऐसा घोषमाथि उनीहरूले निरन्तर प्रहार गरे। जामिया इस्लामिया युनिभर्सिटीमाथि उनीहरूले प्रहार गरे। अलीगढ युनिभर्सिटीमाथि उनीहरूले प्रहार गरे। कन्हैया कुमारमाथि उनीहरूले प्रहार गरे। जसले स्वतन्त्रताका कुरा गर्छ, जसले स्वाधीनताका कुरा गर्छ, जसले राष्ट्रियताका कुरा गर्छ, ती हरेक मान्छेलाई भारतीय मिडियाले प्रहार गरिरहेको मैले देखेको छु। त्यसकारण भारतभित्रै भारतीय मिडियाहरूलाई त्यहाँको चाहिँ मोदी मिडिया, गोदी मिडिया भनेर ह्यासट्याग चलाएर त्यहाँको युथहरूले, त्यहाँको रिभोल्युसनरीहरूले त्यहाँको मिडियालाई चाहिँ जसरी लखेट्छन्, अब नेपालको हरेक स्वाभिमानीहरूले, नेपालको हरेक राष्ट्रभक्तिहरूले, नेपालको हरेक देशभक्तिहरूले लखेट्न आवश्यक छ। मनिषाको पक्षमा सशक्त डिफेन्स गर्न आवश्यक छ। मनिषा नेपालको छोरी हुन्। त्यसकारण भारतीय मिडियालाई, भारतीय प्रधानमन्त्रीलाई र भारतीय गोदी मिडियाको उदाङ्गो चरित्र देखाउने पत्रकारहरूलाई मेरो ठाडो चुनौती के छ भने तिमी तिम्रा सरिता गिरीहरूलाई इन्डिया लैजाऊ, तिमी तिम्रा सरिता गिरीहरूलाई चाहिँ भारततर्फ लैजाऊ, हाम्रा मनिषा कोइरालाहरूलाई नेपाल फर्काइदेऊ। भारतीय अर्थतन्त्रमा चाहिँ जसरी बलिउडको योगदान रहेको छ, बलिउडलाई मनिषा कोइरालाले महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँको चाहिँ फिल्मी करियर, उहाँले चाहिँ बलिउडलाई दिनुभएको योगदानको अर्कै खाले एउटा सेन्स छ। त्यसकारण मनिषा कोइरालामाथि आक्षेप लगाउनु भनेको नेपालमाथि आक्षेप लगाउनु हो। मनिषा कोइरालामाथि प्रहार गर्नु भनेको नेपालको हरेक संसारको हरेक कलामाथि प्रहार गर्नु हो। म त हरेक यहाँ धेरै मान्छेहरूले भन्नुभएको थियो हरेकचोटि भारतीय न्युज च्यानल, भारतीय फिल्म र भारतीय म्युजिकहरूमाथि ब्यान्ड लगाउनुपर्छ भन्नुहुन्थ्यो, तर म त्यसको पक्षमा थिएन। किनभने कलाको कुनै देश हुँदैन, साहित्यको कुनै देश हुँदैन, साहित्यको कुनै संसार हुँदैन, म्युजिकको कुनै संसार हुँदैन। यो वर्ल्ड वाइड हुन्छ। संसारभरिको साहित्य एउटै हुन्छ, संसारभरिको कला एउटै हुन्छ, संसारभरिको मुभीहरूले दिने सन्देश त्यो किसिमको कला, साहित्य, मानवतावाद जस्ता, ह्युम्यानिटिज जस्ता हरेक कुराहरू संसारभरिको एउटै हुन्छ भन्थे। यदि भारतीय नस्लवादी चिन्तन बोकेका मोदी र उनका गोदी मिडियाहरूले, मोदीको तपाईको टुक्रा खाएर पालिएका केही थान मिडियाहरूले नेपालको छोरी मनिषा कोइरालामाथि प्रहार गर्छन् भने तपाईँ हामीले डिफेन्स गर्ने कि नगर्ने, तपाईँ हामी बोल्ने कि नबोल्ने? आज नेपाली मिडियाहरू किन मौन छन्? नेपालको मिडियाले सशक्त डिफेन्स गर्नुपर्छ। यो राष्ट्रियताको प्रश्न हो, यो देशको प्रश्न हो, यो माटोको प्रश्न हो, यो लिपुलेख र कालापानीको मात्रै प्रश्न होइन, यो हाम्रो प्रश्न हो। संयोजित तरिकाले प्रहार गरिएको छ र यसको सशक्त ह्यासट्याग चलाएर मनिषा कोइरालालाई सेभ गर्नका लागि, मनिषा कोइरालाको लागि धक्का नलाग्न दिनका लागि तपाईँ हामी हरेकले आवाज उठाउन आवश्यक छ। भारतीय मिडियाहरू एकपक्षीय रूपमा नेपाललाई आक्षेप लगाइरहेका छन् कि चीनको बहकाउमा आएर नेपालले सीमाना अतिक्रमण गर्यो, भारतीय सीमाना अतिक्रमण गर्यो भनेर बोलिरहेका छन्। तर वास्तवमा नेपालले आफ्नो सीमा, आफ्नो भूभाग दाबी गरेको हो हैन। यति बेला भारतीय मिडियाहरू निरन्तर नेपाल र नेपालीहरूमाथि खनिएका छन् भने नेपालका मिडियाहरू चुपचाप छन्। यसको कारण के हो सर? हाम्रा मिडियाहरू पनि उतैबाट प्रायोजित छन् कि के हो? नेपालभित्र के यस्ता दलालहरू छन्, नेपालभित्र के यस्ता पुँजीपतिहरू छन्, नेपालभित्र के यस्ता राष्ट्रघातीहरू छन् जो विदेशको पैसा खाएर, विदेशको डलर खाएर नेपालको स्वाभिमानी बेच्न तयार हुनुहुन्छ? आज भारतीय मिडियाहरूले निरन्तर नेपालमाथि प्रहार गरिरहेका छन्। हुँदै नभएको कुरा नेपालकै लोगो ने मिसा कालापानी लिपुलेख यो जो भनिरहेको छ। यदि भारतीय मिडियालाई ज्ञान छैन भने ऐतिहासिक सुगौली सन्धिको अध्ययन गर्न आग्रह गर्न चाहन्छु म। भारतीय मिडियाहरूलाई ज्ञान छैन भने तिमीहरूको भारतको इतिहास हामी पल्टाइदिन्छौँ। तिमीहरूको चाहिँ भारतको मोहेन्जोदारोको सभ्यतादेखि, सिन्धु घाटीको सभ्यता हिन्दू कल्चरको सभ्यतादेखि, महाभारतदेखि रामायणसम्म, चन्द्रशेखर आजाददेखि गान्धीसम्म, अनि मुगले आजमदेखि लिएर तपाईँको चाहिने भगत सिंहसम्मका कुराहरू यदि भारतीय मिडियालाई थाहा छैन भने हामी जानकारी दिन्छौँ। जति बेला तिम्रा गडफादरहरू, जति बेला तिम्रा बाउहरू, जति बेला तिम्रा पुर्खाहरू अङ्ग्रेजको बुटको, अङ्ग्रेजका खुट्टाहरूको मालिस गर्थे, जी हजुरी गर्थे, त्यति बेला हाम्रा वीर पुर्खाहरू चाहिँ ऐतिहासिक युद्ध लडेर नेपाल बसाइरहेका थिए। त्यसकारण ऐतिहासिक सुगौली सन्धिका पानामा यदि भारतीय मिडियाको आँखा पुग्दैन भने तिमीहरूको अध्ययन कम रहेछ, तिमीहरू कम अध्ययनशील रहेछौ। कृपया पहिला राम्रोसँग अध्ययन गर्नुहोस्। हामीले चाइनाको बहकाउमा लागेर, कुनै अर्को देशको बहकाउमा लागेर, कसैको लहलहीमा लागेर बोलिएको कुरा होइन। हामीलाई तिम्रो 1 इन्च 1 टुक्रा माटो पनि चाहिँदैन र हामी हाम्रो देशको 1 इन्च माटो पनि छोड्दैनौँ। हामीले यही भनेको। हामीले भारतको कुनै पनि भूभाग लुटेको छैनौँ। भारतको कुनै पनि भूभागमाथि हस्तक्षेप गर्न हामीलाई आवश्यक छैन। विस्तारवादी नीति होला, भारतको होला, उदाङ्गो चरित्र होला, भारतको होला, नस्लवादी चिन्तन पालेको होला, मोदीले पाल्नु भएको होला, तर हामीमा त्यो नस्लवादी चिन्तन छैन। हामीले मात्र भनेको कुरा के हो भने ऐतिहासिक सुगौली सन्धिमा तपाईको चाहिने
मेची पूर्व र काली के अरे मेची पश्चिम र काली पूर्वको भूभाग नेपालको भूभाग हो भनेर प्रष्ट लेखिएको भूभागलाई हाम्रो भनिएको। त्यसकारण भारतीय मिडियाहरूले जसरी नेपालीमाथि प्रहार गरिरहेका छन्, अब म पनि भन्न बाध्य के भइरहेको छु भने यदि यिनीहरूले आफूलाई सुधारेनन् भने, यदि मनिषा कोइरालासँग माफी मागेनन् भने, नेपाली नागरिकसँग माफी मागेनन् भने भारतका हरेक मिडिया च्यानलहरूलाई नेपालमा बन्देज लगाउनु पर्छ। म फेरि अहिले म्युजिक र मुभीतिर जान चाहन्न हैन, किनकि त्यो कला र साहित्यको आफ्नो खाले पाटो हो। नरेन्द्र मोदीले फालेको हड्डी, नरेन्द्र मोदीले फालेको रोटीको टुक्रा खाएर नेपाल र नेपालीमाथि प्रहार यदि भारतीय मिडियाले गर्छन् भने नेपालमा बस्ने हरेक भारतीय न्युज च्यानलहरूलाई चाहिँ अब बन्देज लगाउनु पर्छ। होइन भने मनिषा कोइराला र नेपालमाथि माफी माग्नुपर्छ। र नेपालको मिडियालाई मैले ठुलो कर्पोरेट मिडिया हाउसहरू जो छन् उहाँहरूलाई मैले आग्रह गर्न चाहे, नेपालका हरेक अब न्युज च्यानलहरूले भारतीय ब्रान्डलाई चाहिँ प्रोत्साहन दिन, भारतीय ब्रान्ड भारतले उत्पादन गरेका ब्रान्डहरूलाई नेपालमा चाहिँ बजाउन, त्यसको विज्ञापन गर्न रोक लगाउनु पर्छ। अब किन हामीले भारतको प्रोडक्सनलाई बढावा दिने, नेपालकै चाहिँ जुम्लामा फल्ने मार्सी चामलको हामी उत्पादनको प्रचार गरौँ, हामी चाहिँ स्याउको प्रचार गरौँ, इलामको चियाको प्रचार गरौँ, लुम्बिनीको प्रचार गरौँ, सगरमाथाको प्रचार गरौँ, लिपुलेख र कालापानीको प्रचार गरौँ। भारतीय ब्रान्डहरूलाई अब निषेध गर्न आवश्यक छ। जसरी उनीहरूले नेपालमाथि सुनियोजित प्रहार गर्छन्, यदि नेपालको न्युज च्यानलहरू बोलेनन् भने के हुन्छ भन्ने कुरा तपाईँलाई लाग्ला यिनीहरू राष्ट्रद्रोही हुन् भन्ने बुझ्छौँ। होइन भने भारतको विज्ञापन बजाएर भारतले हामीलाई विज्ञापन दिँदैन कि भन्ने डरले नेपालको मिडिया कर्पोरेट हाउसहरू, नेपालको मिडिया कर्पोरेट दुनियाँले चाहिँ यदि देशको पक्षमा बोलेन, मनिषा कोइरालाको पक्षमा बोलेन, नेपाली जनताको भावनामाथि पुर्याएको ठेसको चाहिँ डिफेन्स गरेन भने भोलि नेपालको मिडियाहरूमाथि पनि प्रश्न उठ्न सक्छ। ओके, यति बेला भारतीय मिडियामा अर्को एउटा चर्चा पनि एकदमै बहसमा आएको छ हैन, कि नेपाल र भारत बीच युद्ध हुन सक्छ भन्ने खालको समेत उनीहरू तर्क विश्लेषणहरू गर्न थालेका छन् हैन। नेपालको मिडियामा यद्यपि ती कुराहरू आएका छैनन्। यदि भारत र नेपालको बीचमा युद्ध भयो भने नेपाल तयार छ यसको लागि? हामी नेपालीहरू तयार छौँ सर? मैले हरेकचोटि भन्दै आएको छु। मैले हिजो मात्रै त्यहाँको विदेश सचिव समथिङ श्रीवास्तवको इन्टरभ्यूहरूमा हेरिरहेको थिएँ। उहाँले चाहिँ नेपालले हिजो नेपालको नक्सा सार्वजनिक गर्ने बित्तिकै एकलौटी रूपमा सार्वजनिक गरेको नेपालको नक्सालाई हामी मान्दैनौँ भनेर भन्नुभएको छ। श्रीवास्तव, नरेन्द्र मोदी र राजनाथ सिंहलाई मेरो प्रष्ट ठाडो चेतावनी छ, हामी कुनै कालखण्डमा पनि नेपालको कुनै पनि इतिहासमा पनि झुकेका थिएनौँ। आज हाम्रो देशको नक्सा सार्वजनिक गर्दाखेरि भारतलाई सोध्नुपर्ने कुनै आवश्यक छैन, नरेन्द्र मोदीलाई सोध्नुपर्ने आवश्यक छैन, दुई देशबीच सहमति गर्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो माटोलाई चाहिँ हाम्रो नेपालको नक्सामा राखेको, हाम्रो भूमिलाई हाम्रो नक्सामा राखेको हुनाले त्यसकारण कसैले मान्छ मान्दैन भन्ने कुरा फरक हो। जम्मू कश्मीरको विवाद समाधान भइसकेपछि लिपुलेख, कालापानी र लिम्पियादुरी आफ्नो चाहिँ नक्सामा पोलिटिकल म्यापमा सार्वजनिक गर्दाखेरि के भारतले नेपाललाई सोधेको थियो? र जहाँसम्म तपाईँको प्रश्न छ युद्ध गर्ने कि नगर्ने भन्ने कुरा, उनीहरूले जसरी हामीलाई लकारिरहेका छन्, उनीहरूले जसरी यो युद्धको उनीहरूले धङधङी देखाउनु र चेतावनी दिनु भनेको उनीहरूले हामीलाई हेप्नु हो। त्यसकारण हामी आज पनि भन्छौँ हाम्रो पहिलो प्राथमिकता हाम्रो छिमेकीसँग, हाम्रो नजिकका राष्ट्रहरूसँग शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले फरेन पोलिसी, डिप्लोमेसी, हाम्रा पञ्चशीलका सिद्धान्त आधारहरू र विदेश नीतिका आधारमा नै हामी शान्तिपूर्ण समाधान गर्न चाहन्छौँ। यदि त्यसरी पनि भएन, मानेन, यिनीहरू कम छन्, यिनीहरू कमजोर छन्, यिनीहरूसँग आणविक हतियार छैन भने मैले हरेक अन्तर्वार्तामा भन्दै गएको छु, अब हाम्रा भौतिक शास्त्रीहरू, रसायन शास्त्रीहरू मिलेर आणविक हतियार निर्माण गर्न आवश्यक छ। यदि भारतले न्यूनै खोज्छ भने मैले पाकिस्तान र बङ्गलादेशले जसरी भारतलाई प्रहार गर्छन्, जसरी ल्याटिन अमेरिकी कन्ट्रीहरूले युनाइटेड स्टेटमाथि प्रहार गर्छन्, ठिक त्यही तरिकाले भोलि भारतले यदि हामीलाई धङधङी देखाइरह्यो, दादागिरी देखाइरह्यो, सिंह प्रवृत्ति देखाइरह्यो र ठुल्दाईको प्रवृत्ति देखाइरह्यो भने नेपाली जनता, नेपाली नागरिक, तपाईँ हामी कोही पनि सहन सक्ने छैनौँ। हरेकचोटि मैले भन्दै आएको छु, हामी शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले वार्ता गरेर, विदेशी नीति युज गरेर, विदेश सचिवहरूको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट, काठमाडौँ टु दिल्ली को तर्फबाट यो विवाद समाधान गर्नका लागि आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ। यदि मानेन भने, हाम्रो आफ्नो सेना फिर्ता लिएन भने, अन्तर्राष्ट्रिय अदालतमा गएर पनि कुराको समाधान भएन भने भारतले युद्धको धङधङी आफ्नो सेनाको धाक धम्की धङधङी देखाउँछ भने नेपालका हरेक युवाहरूलाई अब मिलिट्री शिक्षा दिन आवश्यक छ। स्कुल जीवनदेखि नै मिलिट्री शिक्षा दिन आवश्यक छ। नेपालमा चाहिँ भौतिक शास्त्री र रसायन शास्त्रीहरूले आणविक हतियार बनाउन सुरु गर्दा हुन्छ। नेपालका हरेक स्वाभिमानी युवाहरूले, हरेक देशभक्त युवाहरूले, हरेक नागरिकले अब 12 घण्टा देशका लागि काम गर्न आवश्यक छ। यसलाई धेरै मान्छेले कम्युनिज्म शासन प्रणाली जस्तो भन्न सक्छन्, तर यो कम्युनिज्म भन्दा पनि यो नेपालको अर्थव्यवस्था अथवा नेपालको राष्ट्रवादी, नेपालको स्वाधीनताको पक्षमा हुनेछ।
त्यसकारण यदि भारतले युद्धका लागि आह्वान गर्छ, लकार्छ, हेप्छ, नेपालमाथि प्रहार गर्न खोज्छ भने हामी हार्ने छैनौँ, हामी पछाडि हट्ने छैनौँ, हामी भाग्ने छैनौँ, हामी सिमानामा उभिएर लड्न तयार छौँ। भारतले मिसाइल प्रयोग गरे हामी मिसाइल प्रयोग गर्न परीक्षण गरेर प्रयोग गर्न तयार छौँ। भारतले खुकुरी प्रहार गर्छ भने हामी पनि खुकुरी प्रहार गर्छौँ। भारतले चाहिँ हेपा प्रवृत्ति देखाउँछ भने हामी पनि हेपा प्रवृत्ति देखाउन तयार छौँ। टिट फर ट्याट हो युवराजजी। ओके, अब भारतीय विदेश मन्त्रालयले त नेपालले एकपक्षीय रूपमा सार्वजनिक गरेको यो नक्सा हामी मान्दैनौँ भनेर स्पष्ट रूपमा बोलेको छ। अब नेपालको मुभ के हुनुपर्छ र के हुनु पर्ने छ? नेपालले ऐतिहासिक सुगौली सन्धि, त्यसपछि भैरव रिसारहरूले गरेका जनगणना, बुद्धिनारायण श्रेष्ठहरू लगायतको फणिन्द्र नेपाल जो हुनुहुन्छ, नेपालको सीमाविदहरू, उहाँहरूसँग भएको प्रमाणहरू यथेष्ट सङ्कलन गर्नुपर्छ। राम्रो तरिकाले नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ, अथवा प्रधानमन्त्रीको लेभलबाट हुँदैन भने विदेश सचिवको लेभल, कूटनीतिक नियोग मार्फत, राजदूतावास मार्फत, को मार्फत हुन्छ, पहिलो चरणमा वार्ता गर्ने, उहाँलाई चाहिँ ऐतिहासिक सुगौली सन्धिको याद दिलाउने। यदि सुगौली सन्धिको कुरालाई पत्याउँदैनौँ, मान्दैनौँ भने ग्रेटर नेपालको अवधारणा नेपालले सार्वजनिक गर्नुपर्छ। त्यसरी संवाद गर्यो, सहकार्य गरेर पनि मानेन भने युएन र अन्तर्राष्ट्रिय अदालतमा गइजाने। त्यति गर्दा गर्दै पनि यदि भारतले मानेन भने यसमा चाहिँ युद्ध गर्नुको विकल्प छैन। युद्ध नगर्दासम्म यदि भारतले मान्दैन भने नेपालले युद्ध गर्न पनि तयार हुनुपर्छ। र भारतीय विदेश मन्त्रालयका प्रवक्ताहरूले, विदेशका सचिवहरूले, भारतका मन्त्रीले, प्रधानमन्त्रीले नेपालले जारी गरेको नक्सामाथि आपत्ति जनाउनु पर्ने कुरै आवश्यक छैन। नेपालले कसैको 1 इन्च जमिन पनि मिचेको छैन, 1 इन्च माटो पनि लिएको छैन हैन। जहाँसम्म भारत र नेपालको ऐतिहासिक कालखण्डदेखिको मित्रताको कुरा छ, त्यसलाई नेपालले कायम गर्न पूर्णतया पहल गर्नुपर्छ र संवाद मार्फत, सहकार्य मार्फत चाहिँ यो कुराको समाधान होस्। मैले पहिलो चरणमा चाहिँ यो भनी। ओके हेमराज सर, अब हेर्दै जाउँ होइन नेपालको अब नेक्स्ट मुभ के हुन्छ र भारतको नेक्स्ट मुभ के हुन्छ। तर यो भारतीय मिडियाहरूको दादागिरीको चाहिँ हामीले निरन्तर विरोध गर्नुपर्छ होइन, त्यसो भए सम्पूर्ण नेपालीहरू मिलेर। अब त नेपालको हरेक न्युज च्यानल, नेपालमा नेपालको केबलहरूमा, नेपालको चाहिँ सेटेलाइटहरूमा अब के हुन्छ, भारतको हरेक न्युज च्यानललाई चाहिँ ब्यान्ड नै गर्नुपर्छ। हेर्नुहोस्, यदि उनले मनिषा कोइराला र नेपालको नागरिकहरूमाथि परेको भावनामाथि परेको ठेस, जुन नेपालको नागरिकहरूको भावनामाथि जुन चोट पुगेको छ, त्यो कुरासँग लिएर माफी माग्दैन भने भारतीय मिडियाहरूलाई सुन्न आवश्यकै छैन। नेपालको आफ्नो मिडिया छ, नेपालको मिडियाहरूले भारतीय विज्ञापनहरूलाई, भारतीय प्रोडक्सनका विज्ञापनहरूलाई रोक लगाउनुपर्छ स्पष्ट रूपमा। अहिले त्यो पैसा हेर्ने बेला होइन। अहिले राष्ट्रियता, देश रह्यो पो भोलि पैसा कमाउन सकिएला, देश रह्यो भने भोलि अर्को ठाउँबाट विज्ञापन ल्याउन सकिएला, हाम्रै सामग्रीहरू उत्पादन गरेर भोलि भारतलाई हामी विज्ञापन बेचौँला। ल बजाऊ तिमीहरूकोमा, हाम्रो चियाको विज्ञापन बजाऊ, हाम्रो लुम्बिनीको विज्ञापन बजाऊ, हाम्रो सगरमाथाको विज्ञापन बजाऊ, हाम्रो चाहिँ लिपुलेख लिम्पियादुराको विज्ञापन बजाऊ भनौँला। त्यसकारण भारतीय मिडियाहरूले मनिषा कोइराला र नेपाली नागरिकमाथि यदि चाहिँ माफी मागेनन् भने उनीहरूको नेपालको हरेक न्युज च्यानल, नेपालमा चाहिँ बज्ने हरेक उनीहरूका च्यानलहरूलाई चाहिँ बन्देज लगाउनुपर्छ। यसमा चाहिँ कुनै दुई मत छैन मेरो। हस् हेमराजी, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हरेक नेपाली नागरिकहरूले राष्ट्रियताका पक्षमा बोल्न आवश्यक छ। के हामी दलालहरूलाई लखेट्न तयार छौँ? के हामी लिपुलेख र लिम्पियादुराका लागि युद्ध गर्न तयार छौँ? के हामी लिपुलेख र लिम्पियादुराका लागि शहीद बन्न तयार छौँ? के आफ्नो माटोका लागि, अखण्डताका लागि, राष्ट्रियताका लागि, आफ्नो आमाका लागि हाम्रो ज्यान आहुति दिन तयार छौँ? यो कुरा हरेक नेपाली नागरिकले बुझ्न आवश्यक छ। आफ्नो राष्ट्रियताका लागि, आफ्नो देशमाथि कसैले गिद्धे दृष्टि गार्छ र बुट बजार्न खोज्छ भने त्यसको विरुद्धमा हामीले सशक्त आवाज दिन, सशक्त आन्दोलन गर्न तयार रहनुपर्छ होइन। अहिले कोरोनाको महामारी छ, त्यसबाट पनि हामी सबैजना बचौँ, ख्याल गरौँ, हाम्रो वरिपरि कोही पनि भोको नरहोस्। राष्ट्रियतामाथि प्रहार गरिरहेका बेला, संसार कोभिड-19ले आक्रान्त भएका बेला जसरी हाम्रो धृतराष्ट्र जस्तो धृत छिमेकीले हाम्रो स्वाधीनतामाथि, हाम्रो अस्मितामाथि, हाम्रा नेपालका छोरीहरूमाथि प्रहार गरिरहेका छ, त्यो हरेक प्रहारको हामीले मुक्तोड जवाब दिन आवश्यक छ। सामाजिक सञ्जालबाट अहिले सशक्त विद्रोह छेड्न आवश्यक छ। भारतले यो कुरा बुझोस् कि हामीले कसरी नेपालका नागरिकहरूको चित्त दुखाएका रहेछौँ भनेर भारतीय शासकहरूलाई चाहिँ त्यो कुरा एहसास दिलाउन आवश्यक छ। र नेपालको शासकहरूलाई पनि मेरो आग्रह छ, यदि जनताको आँखामा छारो हाल्ने काम मात्रै गरिएको हो, यसो नक्सा सार्वजनिक गरे जस्तो गरिदिएर अब सबै भइहाल्यो भन्ने कुरा तपाईँहरूले पनि नसोचिदिनु होला। यो अन्तिम लडाइँ हुन्छ, यो वारपारको लडाइँ हुनेछ। योभन्दा पछि बारम्बार हामीले लिपुलेख र कालापानीको विषय उठाउन नपरोस्। हिजो लङ मार्चदेखि लिएर त्योभन्दा अगाडि मान्छेहरूले थुप्रैचोटि कालापानी र लिपुलेखको नाम बेचेर सत्ताको भड्याङ चढेकाहरू आज सत्तामा हुनुहुन्छ। त्यसकारण योभन्दा पछाडि कहिल्यै पनि लिपुलेख र कालापानीको विषयमा विवाद नहोस्। हाम्रो ऐतिहासिक झण्डा त्यहाँ गाडियोस्, हाम्रो बिओपी चाहिँ लिम्पियादुराको अन्तिम पोइन्टसम्म पुगोस्। यसका लागि सबैले आवाज उठाउँ, सबैले दबाब दिउँ, सबैले आवश्यक परे सरकारलाई समर्थन गरौँ, गलत काम गरे त्यसको विरोध गरौँ होइन। यो कुरा चाहिँ मैले भन्न चाहेँ। अहिले भने तपाईँ मार्फत म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश। नमस्कार हेमराजी।